हेलो एभ्रिवान। हामी डिस्कस गर्दै थियौँ थाइरोइड फङ्सन टेस्टको बारेमा। हामीले फर्स्टमा चाहिँ थाइरोइड हार्मोन कसरी सिन्थेसिस हुन्छ, कसरी रेगुलेसन गर्ने भन्ने कुराहरू पढ्यौँ भने डिस्कस गऱ्यौँ भने अब हामी डिस्कस गर्दैछौँ यसको फङ्सन चाहिँ के त नि, थाइरोइड हार्मोनको फङ्सन के भन्ने कुराहरू। मेटाबोलिक फर्स्टमा चाहिँ 1 नम्बरमा मेटाबोलिक इफेक्ट। मेटाबोलिक इफेक्टमा चाहिँ बेसल मेटाबोलिक रेट इफेक्ट चाहिँ हाम्रो बेसल मेटाबोलिक रेट देखाउनेको कसरी देखाउँछ त भन्दाखेरि सोडियम इन्क्रिज हुन्छ, सोडियम पोटासियम एटिपिएसलाई इन्क्रिज गराइदियो। इन्क्रिज गराएपछि एटिपी कन्जम्सन चाहिँ के भयो त, इन्क्रिज भयो। यसरी चाहिँ बेसल मेटाबोलिक रेट चाहिँ इन्क्रिज हुन्छ। क्लिनिकल सिग्निफिकेन्स भनेको चाहिँ हाइपरथाइरोइडिजम, वेट लस, हिट टोलरेन्सहरू गराउन सक्छ। अर्को छ कार्बोहाइड्रेट मेटाबोलिजम इन्क्रिज गराइदिन्छ। कसरी भन्दाखेरि ग्लुकोज एब्जर्प्सन गराइदिन्छ, ग्लाइकोजिनोलाइसिस, ग्लुकोनियोजेनेसिस गराएर चाहिँ कार्बोहाइड्रेट मेटाबोलिजम इन्क्रिज गराइदिन्छ। र हाइपोग्लाइसेमिया हुने कन्डिसनहरू चाहिँ के हुनसक्छ त, एकदमै धेरै हुन सक्छ, किनभने कार्बोहाइड्रेटको मेटाबोलिजम गराइरहेको छ। लिपिड मेटाबोलिजम हाई। लिपिड मेटाबोलिजम हाई हुने कन्डिसनहरू जस्तो इन्क्रिज लाइपोलाइसिस, कोलेस्ट्रोल क्लियरेन्स अरू चाहिँ गराउन सक्छ। लिपिड मेटाबोलिजम पनि हाई गराउने भयो। र प्रोटिन मेटाबोलिजम। प्रोटिन मेटाबोलिजममा प्रोटिनहरू सिन्थेसिस गर्ने एन्ड डिग्रेडेसन गर्ने काम गर्छ। यो प्रोसेसमा चाहिँ के हुनसक्छ त, मसल वास्टिङ इन हाइपरथाइरोइडिजम भयो भने चाहिँ मसल वास्टिङ हुन सक्छ। यसमा अब जस्तो बेसल मेटाबोलिक रेट इन्क्रिज छ, हाइपरथाइरोइडिजम भइदियो भने चाहिँ अब त्यसले के गरिरहेछ त, एकदमै एटिपीको कन्जम्सन गरिरहेछ भने वेट लस हुने, हिट टोलरेन्स हुने चान्सहरू हुनसक्छ। कार्बोहाइड्रेट मेटाबोलिजम एकदमै हाई गराइदियो अनि हाइपोको कन्डिसन भने हाइपोग्लाइसेमिया रिस्क हुनसक्छ, किनभने थाइरोइडले गर्दाखेरि कार्बोहाइड्रेट मेटाबोलिजम हुने हो। थाइरोइडै हाइपो भयो भने चाहिँ के हुनसक्छ त, हाइपोग्लाइसेमिया हुनसक्छ भन्ने कुराहरू छ। नेक्स्ट चाहिँ हाम्रो कार्डियोभास्कुलर इफेक्ट। कार्डियोभास्कुलर इफेक्टमा के हुन्छ, हार्ट रेट इन्क्रिज हुन्छ, कन्ट्र्याक्टिलिटी, कार्डियक आउटपुट चाहिँ के हुन्छ त हाम्रो बढ्न जान्छ। त्यसपछि हाम्रो इन्क्रिज बिटा एडिनर्जिक रिसेप्टर एक्सप्रेसन चाहिँ इन्क्रिज हुनसक्छ, जसले गर्दाखेरि चाहिँ इन्क्रिज क्याटाकोलामाइन सेन्सिटिभिटी चाहिँ इन्क्रिज गराउन सक्छ। क्लिनिकल्ली के हुनसक्छ त भन्दाखेरि टेकेगार्डिया इन हाइपरथाइरोइडिजम, ब्राडिगार्डिया इन हाइपोथाइरोइडिजम क्लिनिकल सिग्निफिकेन्सहरू देख्न सकिन्छ। ग्रोथ एन्ड डेभलपमेन्टमा कसरी हेल्प गर्छ भन्दाखेरि स्केलेटल सिस्टममा इन्क्रिज बोन फर्मेसन एन्ड म्याचुरेसन गराउँछ भने नर्भस सिस्टममा एसेन्सियल फर ब्रेन डेभलपमेन्ट, न्युरोनल डिफ्रेन्सिएसन, माइलिनेसनको कन्डिसनहरू चाहिँ के हुन्छ त, यसरी फङ्सन गर्छ। डिफिसियन्सी भयो भने हाम्रो क्रेटिनिजम इन नियोनेट्स, डिलेड ग्रोथ इन चिल्ड्रेन हुनसक्छ। थर्मोजेनिक इफेक्टहरू चाहिँ कसरी देखाउन सक्छ त भन्दाखेरि इन्क्रिज हिट प्रोडक्सन बाई स्टिमुलेसन अफ माइटोकन्ड्रियल अनकप्लिङ प्रोटिन्स कन्ट्रिब्युट्स टु बडी टेम्परेचर रेगुलेसनमा के गर्छ, यसले हेल्प गर्छ। फिफ्थमा चाहिँ हाम्रो रिप्रोडक्टिभ इफेक्ट, सपोज गोनाडल डेभलपमेन्ट एन्ड फर्टिलिटीमा हेल्प गर्दो रहेछ। डिफिसियन्सी भयो भने चाहिँ मेन्सुरल इरेगुलरिटिज, इन्फर्टिलिटीको कन्डिसनहरू देख्न सकिन्छ। नेक्स्ट चाहिँ हाम्रो सिएनएस इफेक्ट। सिएनएस इफेक्टमा चाहिँ इन्क्रिज न्युरोनल एक्साइटेबिलिटी, इन्क्रिज हाम्रो सिन्याप्टोजेनेसिस एन्ड माइलिन फर्मेसन, क्रिटिकल नियोनेट्स अनि हाइपोथाइरोइड इन्फेन्ट्समा चाहिँ डेभलपमेन्ट डिले हुनसक्छ होइन, सिएनएस इफेक्ट पनि बढाउने भएकोले। त्यसै गरी मिसेलेनियस इफेक्टहरू चाहिँ जस्तो इन्क्रिज जिआई मोटिलिटी, डायरिया इन हाइपरथाइरोइडिजममा चाहिँ डायरिया हुनसक्छ, किनभने यसले जिआई मोटिलिटी इन्क्रिज गर्छ। इन्क्रिज रेस्पिरेटरी रेट बाई स्टिमुलेसन अफ मेटाबोलिजम, इन्क्रिज रेड ब्लड सेल प्रोडक्सन, माइल्ड इराइथ्रोपोइसिस स्टिमुलेसनहरू गराउन सक्छ। यसरी चाहिँ हाम्रो के छ, फङ्सन अफ थाइरोइड हर्मोन। मास्टर गाइड थाइरोइड फङ्सन टेस्ट चाहिँ अब के भयो, फोरली स्टार्ट भयो। थाइरोइड फङ्सन टेस्टमा चाहिँ पर्पोज भनेको के हो हाम्रो, 2 एसेस थाइरोइड हर्मोन सिन्थेसिस, सेक्रेसन, रेगुलेसन, अटोइम्युन डिसअर्डर्स एन्ड ट्युमर मार्कर्सहरूको बारेमा चाहिँ अब के हुने हो त, हुने हो। टेस्ट आर ग्रुप्ड एज थाइरोइड हर्मोन T3, T4, TSH पिट्युटरी रेगुलेसन, अटो एन्टिबडिज, ट्युमर मार्कर्स, स्पेसल टेस्टहरू। यसरी चाहिँ हाम्रो 4वटा ग्रुपमा डिभाइड गरिएको छ। थाइरोइड फङ्सन टेस्ट अल प्यारामिटर्स एन्ड मेथड्सहरू अब हामीलाई के सोधेको थियो, इच प्यारामिटरलाई चाहिँ हामीले कसरी कुन मेथड युज गरेर डिटेक्ट गर्न सक्छौँ भन्ने कुरा। फर्स्टमा छ थाइरोक्सिन T4।
T4 भनेको मेजर थाइरोइड हर्मोन रेगुलेटिङ बेसल मेटाबोलिजम ग्रोथ एन्ड डेभलपमेन्ट सर्कुलेट्स मोस्टली प्रोटिन बाउन्ड हुन्छ। यो चाहिँ फ्री T4 इज बायोलोजिकल्ली एक्टिभ फर्म हो भन्ने कुराहरू छ। कसरी डिटेक्ट गर्न सकिन्छ त भन्दाखेरि रेडियो इम्युन एस्से, यो चाहिँ हिस्ट्रिकल हाम्रो गोल्ड स्ट्यान्डर्ड हो। नेक्स्ट चाहिँ हाम्रो एलाइजा छ, एलाइजा कोलोमेट्रिक र सेमी क्वान्टिटेटिभ हुन्छ। त्यसै गरी क्लिया छ, क्लिया अटोमेटेड सेन्सिटिभ र हाई थ्रोपुट हुन्छ। त्यसै गरी हाम्रो कम्पिटेटिभ बाइन्डिङ एस्से छ जुन चाहिँ ओल्डर मेथड हो, र फ्लोरोइम्युन एस्से भनेको सेन्सिटिभ फ्लुरोसेन्ट लेभलहरू युज गरिएको हुन्छ। बेस्ट मेथड भनेको कुन चाहिँ हो त भन्दाखेरि क्लिया केमिल्युमिनेसेन्ट इम्युन एस्से हो। जस्टिफिकेसन किन भन्दाखेरि किन बेटर छ भन्दाखेरि हाई सेन्सिटिभिटी छ यसको, स्पेसिफिक छ, अटोमेटेड, ऱ्यापिड, रिप्रोड्युसिबल, मिनिमल इन्टरफेरेन्स फ्रम बाइन्डिङ प्रोटिन्सले चाहिँ खासै इफेक्ट गर्दैन भन्ने कुराले गर्दाखेरि चाहिँ क्लिया बेस्ट अप्सन फर थाइरोक्सिन T4 को लागि है त। क्लिनिकल रिलिभेन्स भनेको इन्क्रिज T4 भन्नु भनेको हाइपरथाइरोइडिजम हो भने डिक्रिज T4 भन्नु भनेको हाइपोथाइरोइडिजम अथवा आयोडिन डिफिसियन्सी भन्ने कुराहरू बुझ्न सकिन्छ। त्यसै गरी चाहिँ फ्री थाइरोक्सिन भनेको FT4 यो चाहिँ बाउन्ड फर्म थियो, अब के छ फ्री थाइरोक्सिन। फ्री थाइरोक्सिन चाहिँ बायोलोजिकली एक्टिभ हर्मोन्स नट बाउन्ड टु प्रोटिन्स, यसमा प्रोटिनसँग बाउन्ड भएको हुँदैन। रिफ्लेक्ट्स टु थाइरोइड फङ्सन चाहिँ यसले के गर्छ रिफ्लेक्ट गर्छ। डिटेक्सन मेथड भनेको इक्विलिब्रियम डायलाइसिस प्लस रिया युज गरेर चाहिँ गोल्ड स्ट्यान्डर्ड रेफरेन्स लिन्छ यसले चाहिँ। अल्ट्रा फिल्ट्रेसन प्लस एलाइजा युज गरेर एक्युरेट बट लेबर इन्टेन्सिभ हुन्छ यो चाहिँ। र डाइरेक्ट क्लियाले गर्दाखेरि ऱ्यापिड र अटोमेटेड मेथड हो, यो लेटेस्ट मेथड हो। डाइरेक्ट क्लिया चाहिँ के हो त बेस्ट मेथड हो, किनभने जस्टिफिकेसन हेऱ्यौँ भने एभोइड्स प्रोटिन बाइन्डिङ इन्टरफेरेन्स, अटोमेटेड, हाई रिप्रोड्युसिबिलिटी चाहिँ के हुन्छ यो त जसरी गरे पनि सेम रिजल्ट आउने भएको भएर डाइरेक्ट क्लिया इज बेस्ट। क्लिनिकल रिलिभेन्स हेऱ्यौँ भने चाहिँ इन्क्रिज फ्री T4 भन्नु भनेको हाइपरथाइरोइडिजम भने डिक्रिज फ्री T4 भन्नु भनेको हाइपोथाइरोइडिजम अर सेन्ट्रल अर प्राइमरी हाइपोथाइरोइडिजम भन्ने कुराहरू बुझ्न सकिन्छ। ट्राइहाइड्रोथाइरोन T3 भनेको एक्टिभ थाइरोइड हर्मोन हो जुन चाहिँ मोस्टली प्रोड्युस बाई पेरिफेरल कन्भर्जन अफ T4 बाट कन्भर्जन भएर बनेको हुन्छ। डिटेक्सन मेथडहरू कुन कुन छ भन्दाखेरि रिया ट्रेडिसनल मेथड हो, एलाइजा कोलोमेट्रिक डिटेक्सन, क्लिया अटोमेटेड हाई सेन्सिटिभिटी छ, रेडियो इम्युन एस्से भनेको चाहिँ ओल्डर हो, रेयरली युज गरिन्छ। बेस्ट भनेको क्लिया नै हो किनभने ऱ्यापिड रिप्रोड्युसिबल अटोमेटेड डिटेक्सन लो लेभल्स पनि एक्युरेटली डिटेक्ट गर्ने भएको भएर क्लिया इज बेस्ट। क्लिनिकल भनेको चाहिँ T3 बढ्यो भने हाइपरथाइरोइडिजम, T3 टक्सिकोसिस भन्छ, र डिक्रिज T3 भन्नुको मतलब हाइपोथाइरोइडिजम नन थाइरोइडल इलनेस। T3 भन्यो भने चाहिँ हाइपरथाइरोइडिजम, इन्क्रिज भन्यो भने डिक्रिज भन्यो भने चाहिँ हाइपोथाइरोइडिजम जसमा चाहिँ नन थाइरोइडल इलनेसहरू हुनसक्छ। नेक्स्ट हाम्रो फ्री ट्राइहाइड्रोथाइरोनिन। फ्री ट्राइहाइड्रोथाइरोनिनको डेफिनेसन के छ त भन्दाखेरि बायोलोजिकल्ली एक्टिभ फ्र्याक्सन अफ T3 इम्पोर्टेन्ट इन अर्ली हाइपरथाइरोइड स्टेट्स। बायोलोजिकल्ली एक्टिभ फ्र्याक्सन अफ T3 हो, इम्पोर्टेन्ट इन अर्ली हाइपरथाइरोइड स्टेट्सहरू चाहिँ को कन्डिसनमा चाहिँ इम्पोर्टेन्ट छ। डिटेक्सन मेथड भनेको डाइरेक्ट क्लिया अटोमेटेड छ भने नेक्स्ट भनेको इक्विलिब्रियम डायलाइसिस प्लस रिया रिफरेन्स मेथड युज गर्न सकिन्छ। बेस्ट भनेको डाइरेक्ट क्लिया नै हो किनभने मेजर्स एक्टिभ हर्मोन्सलाई मेजर गर्छ, एभोइड प्रोटिन इन्टरफेरेन्सलाई चाहिँ एभोइड गरिदिन्छ। क्लिनिकल भनेको इन्क्रिज हुनु भनेको T3 टक्सिकोसिस र हाइपरथाइरोइडिजम, डिक्रिज हुनु भनेको हाइपोथाइरोइडिजम है त। रिभर्स T3 नेक्स्ट हाम्रो रिभर्स T3 इनएक्टिभ T3 मेटाबोलाइट्स फर्मड फ्रम T4 बाई रिभर्स डिआयोडिनेसन भएर चाहिँ T4 बाट इनएक्टिभ T3 बन्नलाई चाहिँ हामीले के भन्छौँ त रिभर्स T3 भन्छौँ। मेथडहरू भनेको के छ रिया ट्रेडिसनल मेथड हो, एलाइजा लिमिटेड सेन्सिटिभिटी छ भने हाम्रो जुन छ LC-MS और MS भन्छ मोडर्न गोल्ड स्ट्यान्डर्ड भनेको चाहिँ के छ हाम्रो यो LC-MS और MS भनेको गोल्ड स्ट्यान्डर्ड मेथड हो। बेस्ट मेथड हो किनभने भेरी लो कन्सन्ट्रेसन रिक्वायर्स हाइली स्पेसिफिक एन्ड सेन्सिटिभ डिटेक्सन गर्नमा चाहिँ के गर्छ यसले हेल्प गर्छ। क्लिनिकल रिलिभेन्स भन्यो भने चाहिँ इन्क्रिज रिभर्स T4 मतलब नन थाइरोइडल इलनेस भएको छ अथवा युथाइरोइड सिन्ड्रोम देखिएको छ भन्ने कुराहरू जनाउन सक्छ। नेक्स्ट हाम्रो थाइरोइड स्टिमुलेटिङ हर्मोन। थाइरोइड स्टिमुलेटिङ हर्मोन भन्नाले पिट्युटरी हर्मोन रेगुलेटिङ थाइरोइड हर्मोन सिन्थेसिस बाई नेगेटिभ फिडब्याकबाट चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि
थाइरोइड हर्मोनलाई चाहिँ रेगुलेट गरिरहेको हुन्छ, थाइरोइड हर्मोन सिन्थेसिसलाई रेगुलेट गरिरहेको हुन्छ। डिटेक्सन मेथड भनेको इम्युनो रेडियोमेट्रिक एसे आइआरएमए भन्छ, जुन चाहिँ हिस्टोरिकल गोल्ड स्ट्यान्डर्ड हो। एलाइजा छ, कोलोमेट्रिक डिटेक्सन गर्छ। क्लिया छ, अटोमेटेड अल्ट्रा सेन्सिटिभ हुन्छ। फ्लोरो इम्युनोएसे एफआइए छ, जुन फ्लोरोसेन्स डिटेक्सन गर्छ। बेस्ट मेथड भनेको थर्ड जेनेरेसन क्लिया, अल्ट्रा सेन्सिटिभ हुन्छ। थर्ड जेनेरेसन क्लिया युज गर्छ। जस्टिफिकेसन भनेको डिटेक्ट्स भेरी लो टिएसएच, एसेन्सियल फर सब क्लिनिकल डिसअर्डरको लागि चाहिँ एसेन्सियल हुन्छ, जुन चाहिँ भेरी लो एमाउन्ट पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। क्लिनिकल रिलेभेन्स भनेको इन्क्रिज टिएसएचको मतलब प्राइमरी हाइपोथाइरोइडिजम, डिक्रिज टिएसएचको मतलब हाइपरथाइरोइडिजम, नर्मल टिएसएच विथ एबनर्मल T4 मतलब सेकेन्डरी हाइपोथाइरोइडिजम भन्छ है त। नेक्स्ट हाम्रो एन्टिथाइरोइड पेरोक्सिडेज एन्टिबडिज, एन्टिटिपिओ पनि भन्छ। एन्टिटिपिओ भनेको चाहिँ अटो एन्टिबडिज हो अगेन्स्ट थाइरोइड पेरोक्सिडेजको अगेन्स्टको एउटा अटो एन्टिबडिज हो, इन्डिकेटिङ अटोइम्युन थाइरोइड डिजिजलाई चाहिँ यसले इन्डिकेट गर्छ। डिटेक्सन मेथड भनेको एलाइजा क्वान्टिटेटिभली गर्छ भने, क्लियाले अटोमेटेड र सेन्सिटिभ हो भने, रिया भनेको हिस्ट्रिकल हो। अभियसली बेस्ट भनेको क्लिया, हाई सेन्सिटिभिटी एन्ड स्पेसिफिसिटी हुन्छ, अटोमेटेड फर ल्याब रिप्रोड्युसिबिलिटीको लागि चाहिँ एकदमै के हुन्छ त बेस्ट हो। त्यसै क्लिनिकल रिलेभेन्स भने नि एन्टिटिपिओ हासिमोटोस डिक्रिज, एन्टिटिपिओ के अरे इन्क्रिज हुनु भनेको चाहिँ हासिमोटोस थाइरोइडाइटिस र ग्रेव्स डिजिज प्रिडिक्सन गर्छ, किनभने यो सबै के हो त अटो इम्युन एन्टिबडिजहरूले गर्दाखेरि चाहिँ, अटो एन्टिबडिजहरूले गर्दाखेरि हुने भनेको इम्युनो डिजिजहरू भएकोले हुनाले इन्क्रिज एन्टिटिपिओ हुनुको मतलब हासिमोटोस थाइरोइडाइटिस ग्रेव्स डिजिज प्रिडिक्सन गर्छ। एन्टिथाइरोग्लोबिन एन्टिबडिज जस्तै टिजी भन्छ, अटो एन्टिबडिज अगेन्स्ट थाइरोग्लोबिन। अघि चाहिँ के थियो, टिपिओको अगेन्स्टमा थाइरोइड पेरोक्सिडेजको अगेन्स्टमा थियो भने यहाँ चाहिँ थाइरोग्लोबिनको अगेन्स्टमा चाहिँ अटो एन्टिबडिजहरू प्रोड्युस हुन्छ, प्रिकर्सर्स अफ थाइरोइड हर्मोनबाट चाहिँ बनेको हुन्छ। डिटेक्सन मेथड भनेको एलाइजा क्वान्टिटेटिभ, क्लिया अटोमेटेड, रिया हिस्ट्रिकल। बेस्ट भनेको क्लिया, हाई स्पेसिफिसिटी, युज्ड फर डायग्नोसिस एन्ड मोनिटरिङ, थाइरोइड क्यान्सरहरू मोनिटरिङ गर्नमा हेल्प गर्छ। रिलेभेन्स भनेको चाहिँ इन्क्रिज एन्टिथाइरोग्लोबिन हुनुको मतलब हासिमोटोस थाइरोइडाइटिस र डिफ्रेन्सिएट थाइरोइड कार्सिनोमाबाट चाहिँ डिफ्रेन्सिएट गर्नमा हेल्प गर्छ। टिएसएच रिसेप्टर एन्टिबडिज हुन्छ नेक्स्ट टेस्ट भनेको, जुनलाई चाहिँ टिआरएबी भन्छ अथवा टिएसआई भन्छ। अटो एन्टिबडिज द्याट स्टिमुलेट्स अर ब्लक टिएसएच रिसेप्टरलाई चाहिँ ब्लक गरिदिन्छ, अल्टरिङ हर्मोन सिन्थेसिसमा अल्टर हुने भयो। अब डिटेक्सन गर्नमा मेथडहरू के छ, एलाइजा कम्पिटेटिभ एसे हो, डिटेक्स स्टिमुलेटिङ एन्टिबडिज। बायो एसे फङ्सनल रेयरली युज्ड हुन्छ र क्लिया भनेको अटोमेटेड हो। बेस्ट मेथड भनेको क्लिया और एलाइजा कम्पिटेटिभ हो। जस्टिफिकेसन भनेको डिटेक्स स्टिमुलेटिङ एन्टिबडिज इन ग्रेव्स डिजिज, अटोमेटेड एन्ड रिप्रोड्युसिबल हुन्छ। इन्क्रिज हुनु भनेको चाहिँ ग्रेव्स डिजिज हुनु हो, प्रिडिक्स रिल्याप्स और रेस्पोन्स टु थेरापी चाहिँ के गर्छ, यसले मोनिटरिङ गर्नमा हेल्प गर्छ। नेक्स्ट चाहिँ हाम्रो थाइरोग्लोबुलिन। थाइरोग्लोबुलिन चाहिँ थाइरोइड स्पेसिफिक प्रोटिन प्रिकर्सर्स अफ T4 और T3 ट्युमर मार्कर्स पोस्ट थाइरोइडेक्टोमीको लागि चाहिँ यो के हो त एउटा ट्युमर मार्कर हो है त। डिटेक्सन मेथड भनेको एलाइजा क्वान्टिटेटिभ, रिया हिस्ट्रिकल, क्लिया अटोमेटेड र सेन्सिटिभ हुनसक्छ। क्लिया भनेको बेस्ट हो, हाई सेन्सिटिभ, रिप्रोड्युसिबल, डिटेक्ट्स ट्युमर रिकरेन्स चाहिँ डिटेक्ट गर्छ। क्लिनिकल रिलेभेन्स भनेको चाहिँ इन्क्रिज टिजी हुनु भनेको चाहिँ हाम्रो थाइरोइड क्यान्सर रिकरेन्स छ भन्ने बुझाउँछ भने, डिक्रिज अरू अनडिटेक्टेबल टिजी हुनु भनेको सक्सेसफुल थाइरोइड एब्लेसन भयो भन्ने कुराहरू चाहिँ बुझाउन सक्छ। त्यसै गरी नेक्स्ट चाहिँ हाम्रो क्याल्सिटोनिन। क्याल्सिटोनिनमा चाहिँ डिफिनेसन, हर्मोन प्रोड्युस बाई प्याराफोलिकुलर सी सेल्स रेगुलेट्स क्याल्सियम मार्कर्स फर मेडुलरी थाइरोइड कार्सिनोमा। प्याराफोलिकुलर सी सेल्सले प्रोड्युस गर्छ, रेगुलेट्स क्याल्सियमलाई रेगुलेट गर्नमा हेल्प गर्छ। यो चाहिँ ट्युमर मार्कर फर मेडुलरी थाइरोइड कार्सिनोमाको लागि एउटा के हो त एउटा ट्युमर मार्कर हो। डिटेक्सन मेथड भनेको एलाइजा क्वान्टिटेटिभ, रिया हिस्ट्रिकल, क्लिया अटोमेटेड र सेन्सिटिभ हो। अभियसली बेस्ट मेथड क्लिया। जस्टिफिकेसन भनेको डिटेक्स अर्ली मेडुलरी थाइरोइड कार्सिनोमा, अटोमेटेड र रिप्रोड्युसिबल भएकोले बेस्ट छ भन्ने कुराहरू बुझाउँछ। क्लिनिकल रिलेभेन्स भनेको चाहिँ इन्क्रिज क्याल्सिटोनिन हुनुको मतलब मेडुलरी थाइरोइड कार्सिनोमा, मेन टू सिन्ड्रोमहरू चाहिँ के गर्छ, यसले
पत्ता लगाउनमा हेल्प गर्छ। इन्क्रिज क्याल्सिटोनिनको कन्डिसनमा यो छ भन्ने कुराहरू। थाइरोइड बाइन्डिङ ग्लोबुलिन टिबिजी छ नेक्स्ट भनेको। प्लाज्मा प्रोटिन्स द्याट बाइन्ड्स थाइरोइड हर्मोन्स इन्फ्लुएन्स टोटल T4 T3 लेभल्सलाई चाहिँ इन्फ्लुएन्स गर्छ। थाइरोइड हर्मोनसँग बाइन्ड हुने प्लाज्मा प्रोटिन एउटा थाइरोइड बाइन्डिङ ग्लोबुलिन भन्छ त्यसलाई चाहिँ। डिटेक्सन मेथड भनेको रिया मोस्ट एक्युरेट हुन्छ। इम्युनोएससीमा चाहिँ एलाइजावल क्लिया मोडरेट युज गरिन्छ। अब यसमा बेस्ट मेथड भनेको रिया। जस्टिफिकेसन भनेको हाइली स्पेसिफिक फर प्रोटिन एबनर्मालिटिज एफेक्टिङ टोटल हर्मोन लेभल्स। यसको लागि चाहिँ के छ यो त बेस्ट छ भन्ने कुराहरू छ। क्लिनिकल रिलिभेन्स भनेको चाहिँ इन्क्रिज थाइरोइड बाइन्डिङ ग्लोबुलिनले गर्दाखेरि चाहिँ प्रेग्नेन्सी एस्ट्रोजेन थेरापी भइरहेको छ भन्ने कुराहरू बुझाउँछ भने डिक्रिज हुनु भनेको चाहिँ नेफ्रोटिक सिन्ड्रोम्स लिभर डिजिजहरू छ भन्ने कुराहरू बुझाउँछ। 13th छ हाम्रो नन प्रोटिन बाउन्ड आयोडिन अथवा आयोडिन अपटेक्टहरू पनि मेजर गर्न सकिन्छ। मेजर्स आयोडिन इन्कर्पोरेटेड इन्टु थाइरोइड हर्मोन्स एसेस थाइरोइड फङ्सनल एक्टिभिटी। थाइरोइड फङ्सनल एक्टिभिटीहरू एसेस गर्नमा पनि के गर्छ त्यसले हेल्प गर्छ। डिटेक्सन मेथडहरू भनेको कोलोरिमेट्रिक एनबिआई हिस्ट्रिकल एनबिआई भनेको नन प्रोटिन बाउन्ड आयोडिन रेडियो एक्टिभ आयोडिन अपटेक्ट स्क्यान गरेर चाहिँ फङ्सनल इमेजिङ गरेर पनि हेर्न सकिन्छ। यो बेस्ट भनेको कुन चाहिँ हो भन्दाखेरि चाहिँ आरएआइयु चाहिँ रेडियो एक्टिभ आयोडिन अपटेक्ट स्क्यान भन्छ। जस्टिफिकेसन भनेको एक्युरेट फङ्सनल इभ्यालुएसन अफ हाइपर र हाइपोथाइरोइडिजमको चाहिँ एक्युरेट फङ्सनल इभ्यालुएसन गर्छ। क्लिनिकल भनेको इन्क्रिज अपटेक छ भने चाहिँ ग्रेव्स डिजिज आयोडिन डिफिसियन्सी छ भन्ने कुरा बुझाउँछ भने डिक्रिज अपटेक छ भने थाइरोइडाइटिस हाम्रो एक्जोजिनस हर्मोन थेरापी छ भन्ने कुराहरू बुझाउँछ। अब यसमा हाम्रो एउटा मोस्ट इम्पोर्टेन्ट सोधिएको कुराहरू के हो भन्दाखेरि क्याल्सिटोनिन रोल एज अ बायोमार्कर भनेर चाहिँ सोधिएको छ। यसलाई चाहिँ हामीले नेक्स्ट च्याप्टरमा डिस्क्राइब गर्छौँ। यो चाहिँ लेन्थी भएको कारणले